जस्तो प्रकारले मानिस एक्लै जन्म लिने गर्दछ, त्यस्तै प्रकारले उसले एक्लो नै पाप अनि पुण्यको फल पनि भोग्नु पर्दछ। एक्लै अनेक प्रकारको कष्ट पनि भोग्नु पर्दछ, अर्थात् एक्लै नरकको जस्तो दुःख पनि उठाउनु पर्दछ अनि एक्लो नै उसले मोक्ष प्राप्त गर्ने गर्दछ। समुद्रमा वर्षात हुनु, भोजनबाट तृप्त भएको मानिसलाई फेरि भोजन गराउनु, धनी मानिसलाई दान दिनु अनि दिनमा दीपक जलाउने आदि कुरा भनेको व्यर्थ अनि निरर्थक हुने गर्दछ। बादलको जस्तो दोस्रो कुनै जल शुद्ध हुँदैन, आत्मबल जस्तो ठूलो बल दोस्रो कुनै बल हुँदैन, नेत्र ज्योतिको समान कुनै दोस्रो ज्योति हुँदैन अनि अन्नको समान कुनै दोस्रो प्रिय पदार्थ हुँदैन। यस चराचर जगतमा धन चलायमान हुन्छ, अर्थात् यो कहिले स्थिर रहँदैन, नष्ट हुने गर्दछ। प्राण पनि नष्ट हुने गर्दछ, जीवन अनि यौवन पनि नष्ट हुने गर्दछ। यो संसारमा केवल एउटै चीज मात्र स्थिर रहन्छ, त्यो हो साँचो धर्म। मानिसले वेद आदि शास्त्रलाई सुनेर धर्मको रहस्यलाई थाहा पाउँदछन्। विद्वानको कुरा सुनेर दुष्ट मानिस खराब ढङ्गले सोच्न बन्द गरिदिने गर्दछन्। त्यसै गरी गुरुबाट ज्ञान प्राप्त गरेर मानिस संसारको बन्धनबाट छुटकारा पाउँदछन्। काँसको भाँडा खरानीले माझ्नाले, तामाको भाँडा अमिलोले माझ्नाले शुद्ध हुने गर्दछ। त्यसै गरी स्त्री रजस्वला भएपछि अनि नदीको पानी तीव्र वेगले बग्नाले शुद्ध हुने गर्दछ। मानिस जस्तो भाग्य लिएर जन्म लिएको हुन्छ, उसको बुद्धि पनि त्यस्तै प्रकारको हुने गर्दछ अनि उसले व्यवसाय काम धन्दा पनि त्यस्तै प्रकारको रोज्ने गर्दछ। फेरि उसको साथी सङ्गति पनि त्यस्तै प्रकारको हुने गर्दछ। समय नै त्यस्तो चीज हो जसले सबै प्राणीलाई आफ्नो पेटमा पचाउन सक्दछ, अर्थात् सबैलाई नष्ट गरिदिन सक्ने उसमा तागत रहेको हुन्छ। काल नै सबको मृत्युको कारण हुने गर्दछ। जब सबै मानिस सुतेको हुन्छन् तब काल मात्र जागेर बस्ने गर्दछ। त्यसैले यसमा कुनै सन्देह छैन कि काल नै ठूलो बलवान हो भनेर। त्यसैले कालबाट पार पाउन असम्भव हुने गर्दछ। जीवात्मा स्वयं जस्तो कार्य गर्दछ त्यसको फल पनि त्यस्तै भोग्नु पर्दछ। ऊ स्वयं नै विभिन्न योनिहरूमा जन्म लिएर संसारको भ्रमण गर्दछ अनि स्वयं आफ्नै पुरुषार्थले श्रेष्ठ कार्यले संसारको बन्धनको चक्रबाट मुक्ति पाउने गर्दछ। राष्ट्रको पाप त्यस राज्यको राजाले भोग्नु पर्दछ, राजाको पाप पुरोहितले भोग्नु पर्दछ, पति पत्नीको पाप पति पत्नी स्वयंले भोग्नु पर्दछ अनि शिष्यको पाप उसको गुरुले भोग्नु पर्दछ। ऋणी पिता आफ्नो सन्तानको शत्रु हुने गर्दछ। यही स्थिति खराब चरित्र भएको माताको पनि हुने गर्दछ। सुन्दर पत्नी आफ्नो पतिको अनि मूर्ख पुत्र आफ्नो मातापिताको शत्रु हुने गर्दछ। लोभीलाई धन दिएर, अभिमानीलाई हात जोडेर, मूर्खलाई उसको इच्छा अनुसारको कार्य गरेर अनि विद्वानलाई साँचो कुरा भनेर वशमा पार्ने प्रयत्न गर्नुपर्दछ। कुनै पनि काम जुन सानो होस् अथवा ठुलो होस्, मानिसले त्यसमा सुरुदेखि नै पुरै शक्ति लगाइदिनु पर्ने हुन्छ। यो शिक्षा हामी एउटा सिंहबाट लिन सक्दछौँ। समयमा बिउझेर उठ्न, युद्धको लागि सधैँ तयार रहन, आफ्नो दाजुभाइ तथा सम्बन्धीहरूलाई उनीहरूको उचित हिस्सा दिन अनि स्वयं आक्रमण गरेर भोजन गर्न, यी 4 कुराहरू मानिसले कुखुराबाट सिक्न जरुरी हुन्छ। लुकेर शारीरिक सम्पर्क गर्न, उचित कुरामा जिद्दी हुन, समय समयमा केही कुराहरू जम्मा गर्न, निरन्तर सावधान रहन अनि कुनै दोस्रो मानिसमा पुरै तरिकाले विश्वास नगर्न, यी 5 कुराहरू मानिसले कागबाट सिक्नु पर्दछ। धेरै भोजन गर्न, त्यसै गरी कममा पनि सन्तुष्ट रहन, गहिरो निन्द्रा लिन अनि छिटोसँग उठ्न, स्वामी भक्ति अनि बहादुरी, यी 6 कुराहरू मानिसले कुकुरबाट सिक्नु पर्दछ। एक बुद्धिमान मानिस यस्तो हुनु पर्दछ कि उसको धनको नष्ट भए तापनि, मानसिक दुःख भए तापनि, घरमा विभिन्न प्रकारको दोष भए तापनि, कुनै मानिसबाट ठगिए तापनि अनि आफू कसैबाट अपमान भए तापनि, यस्तो कुराहरू उसले कसैलाई भन्न हुँदैन, कसैमा प्रकट गर्न हुँदैन। जो मानिस धन सम्पत्तिको लेनदेनमा
विद्या अर्थात् कुनै प्रकारको कला सिक्नमा, भोजन गर्दाको अवस्थामा, व्यवहारमा लजाउने र सङ्कोच मान्ने गर्दैन भने त्यो मानिस सधैँ सुखी रहने गर्दछ। जो व्यक्ति सन्तोषरूपी अमृतबाट तृप्त भएको हुन्छ, मनदेखि शान्त हुने गर्दछ, उसलाई जति सुख प्राप्त हुने गर्दछ त्यस्तो व्यक्तिलाई हुने गर्दैन जो केवल धन प्राप्तिको लागि यताउता दौडधुप मात्र गर्ने गर्दछ। आफ्नो पत्नी, भोजन अनि धन यी 3 कुराहरूप्रति मानिस सन्तोषी रहनु पर्दछ। तर विद्या आर्जन गर्न, तप अनि दान धर्म गर्नप्रति मानिस कहिले पनि सन्तोषी रहन हुँदैन। 2 ब्राह्मणहरूको बीचबाट, ब्राह्मण अनि अग्निको बीचबाट, पति पत्नीको बीचबाट, सेवक अनि नोकरको बीचबाट तथा हलो र गोरुको बीचबाट कहिले पनि निस्कन हुँदैन। अग्नि, गुरु, ब्राह्मण, गाई, कुमारी कन्या, बुढाबुढी मानिस अनि सानो बच्चा, यी सबैलाई खुट्टाले कहिले पनि छुन हुँदैन। बैलगाडीबाट 5 हात, घोडाबाट 10 हात अनि हात्तीबाट 100 हात टाढा रहनमा नै मानिसको भलाइ हुने गर्दछ। तर दुष्ट मानिसबाट बच्नको लागि यदि बसिराखेको स्थानलाई नै त्याग्नु परे तापनि मनमा कुनै हिचकिचाहट राख्न हुँदैन। ब्राह्मण भोजनबाट तृप्त हुने गर्दछन्, मयूर बादलको गर्जनबाट तृप्त हुने गर्दछन्। सज्जन मानिस अरू मानिसहरूलाई सम्पन्न अनि सुखी देखेर तृप्त हुने गर्दछन्। दुष्ट मानिस अरूलाई विपत्ति परेको देखेर तृप्त हुने गर्दछन्। मानिस अत्यन्त सिधा पनि हुनु हुँदैन, किनकि वनमा गएर हेर्नुहोस्, सिधा वृक्षलाई काटिदिने गरिन्छ अनि टेढो मेढो बाङ्गो वृक्षलाई त्यतिकै छोडिदिने गरिन्छ। जुन पोखरीमा सधैँ जल हुने गर्दछ त्यस पोखरीमा हाँस रहने गर्दछ। जब त्यस पोखरीको जल सुक्दछ, हाँसले उक्त स्थान छोडेर अन्तै जाने गर्दछ। मानिस हाँसको समान स्वार्थी कहिले पनि हुन हुँदैन, किनकि आज काम लागेको मानिस फेरि अर्को पटक कुनै समयमा आवश्यक हुन सक्दछ। कमाएको धनलाई त्याग गर्नु तथा त्यसको उचित ढङ्गले खर्च गर्नु, त्यसबाट लाभ उठाउनु नै त्यस धनको रक्षा हुने गर्दछ। जसरी पोखरीमा जम्मा भएको जललाई निकालिरहनाले नै त्यस पोखरीको पानी शुद्ध अनि पवित्र हुने गर्दछ। यो संसारमा जोसँग धन हुने गर्दछ उसैको सबै मित्र हुने गर्दछ, उसैको भाइ बन्धु अनि आफन्तहरू हुने गर्दछ। धन भएको मानिसलाई नै श्रेष्ठ मानिने गरिन्छ। यसै प्रकार उसले सम्मानपूर्वक जीवन पनि बिताउने गर्दछ। स्वर्गबाट यस संसारमा आएको जीवमा, शरीरमा मात्र यी 4 कुराहरू चिन्हको रूपमा हुने गर्दछन्। उसमा दान दिने प्रवृत्ति हुने गर्दछ, ऊ मधुरभाषी हुने गर्दछ, भगवानको सधैँ आराधना गर्दछ अनि विद्वान ब्राह्मणलाई सदैव तृप्त अर्थात् सन्तुष्ट राख्दछ। नरकमा बस्ने अनि मानिसको शरीर धारण गरेर यस संसारमा आउने जीवको शरीरमा यी 4 कुराहरू चिन्हको रूपमा हुने गर्दछन्। उनीहरू अत्यन्तै क्रोधी स्वभावका हुने गर्दछन्, रुखो कुरा गर्ने खालका हुने गर्दछन्, उनीहरू निर्धन हुने गर्दछन्, आफ्नो परिवार अनि मित्रहरूसँग द्वेषभाव राख्ने खालका हुने गर्दछन्, उनीहरूको सङ्गति नीच मानिसहरूसँग रहने गर्दछ अनि नीच मानिसहरूको नै सेवा गर्ने गर्दछन्। यस्तो मानिस नरकबाट आउँदछन् अनि जहाँ रहने गर्दछन् त्यहाँ पनि नरक बनाइदिने गर्दछन्। यदि कोही मानिस सिंहको गुफामा पुग्दछ भने यो सम्भव हुन सक्छ कि उसलाई त्यहाँ हात्तीको मस्तिष्कको मोती अर्थात् गजमुक्ता प्राप्त गर्न सक्दछ। तर यदि कोही स्यालको गुफामा पुग्दछ भने त्यहाँ उसले केवल बाछोको पुच्छर अथवा गधाको छालाको टुक्रा नै प्राप्त गर्ने गर्दछ। विद्या बिना मानिसको जीवन कुकुरको त्यो पुच्छर जस्तो हुने गर्दछ, जुन पुच्छरले उसले न त आफ्नो गुप्त भागलाई छोप्न सक्दछ न त मच्छर आदिले टोक्दा त्यसलाई उडाउन नै सक्दछ। बाणीमा पवित्रता, मनमा शुद्धि, इन्द्रियहरूमा संयम, प्राणीहरूमा दया, धनमा पवित्रता, यी सब मोक्ष प्राप्त गर्नेहरूको लक्षण हुने गर्दछ। जसरी फूलमा सुगन्ध हुने गर्दछ, तिलमा तेल हुने गर्दछ, सुकेको लट्ठीमा अग्नि हुने गर्दछ, दूधमा घिउ हुने गर्दछ, उखुमा गुण अथवा मिठास हुने गर्दछ,
त्यसरी नै मानिसको शरीरमा आत्मा अनि परमात्मा रहने गर्दछ। बुद्धिमान मानिसले विवेकको सहारा लिएर आत्मा अनि परमात्मालाई जान्ने अनि बुझ्ने प्रयत्न गर्नुपर्दछ। जुन मानिस यस संसारमा केवल धन प्राप्तिको इच्छा राख्ने गर्दछ उनीहरू मतलबी अनि नीच कोटिको हुने गर्दछन्। मध्यम श्रेणीको मानिसहरू धन अनि सम्मान दुवैको इच्छा राख्ने गर्दछन्, जबकि उच्च कोटिको मानिसहरू केवल आदर सम्मान नै चाहने खालका हुने गर्दछन्। तेलको मालिस गरिसके पश्चात, चिताको धुवाँलाई स्पर्श गरिसके पश्चात, सम्भोग आदि गरिसके पश्चात अनि हजामत कपाल दाढी बनाइसके पश्चात मानिस जबसम्म स्नान गर्दैन तबसम्म ऊ चाण्डाल अर्थात् अशुद्ध रहने गर्दछ। यदि तिमी यस संसारबाट मुक्ति चाहन्छौ भने प्रवृत्तिको विषय खराब बानी बेहोरालाई विषलाई त्यागे जसरी त्यागिदिनु पर्दछ त्यसरी नै क्षमा, सरलता, दया, पवित्रता अनि सत्यलाई अमृत समान ग्रहण गर्नुपर्दछ। जो मानिस एक अर्काको रहस्यलाई उजागर गर्ने गर्दछ तिनीहरू यस प्रकार नष्ट हुने गर्दछन् कि जसरी कमिलाको गोलामा सर्प फसेर नष्ट हुने गर्दछ। विद्यार्थी, सेवक, बाटोमा हिँडिरहेको बटुवा, यात्री, सपनामा भोकले पीडित प्यासी, सपनामा डराएको व्यक्ति अनि भण्डारको रक्षा गरिरहेको द्वारपाल यदि आफ्नो कार्यकालमा सुतिरहेका छन् भने उनीहरूलाई बिउझाइदिनु पर्दछ। सर्प, बाघ, सुँगुर, बालक, अरूको कुकुर अनि मूर्ख व्यक्तिलाई सुतिरहेको अवस्थामा कहिल्यै उठाउनु हुँदैन। जुन ब्राह्मण केवल धन प्राप्तिको विचारले वेद आदिको अध्ययन गर्ने गर्दछ अनि नीच मानिसहरूको अन्न आदि खाने गर्दछ ऊ विषहीन सर्पको समान केही गर्नमा असमर्थ हुने गर्दछ। दरिद्र अवस्थामा पनि यदि व्यक्तिले धैर्यता छोड्दैन भने तब उसलाई निर्धनताले कष्ट दिने गर्दैन। साधारण वस्त्रलाई पनि यदि सफा राखियो भने त्यो पनि राम्रो देखिने गर्दछ। यदि सामान्य भोजन जसलाई सफा, ताजा, तातो खाइयो भने त्यो पनि मिठो लाग्दछ। त्यस्तै प्रकारले सुशीलता आदि गुणहरू हुँदा मानिस यदि कुरूप नै भए तापनि ऊ राम्रो देखिने गर्दछ। सर्प यदि विषहीन नै किन नहोस् उसलाई आफ्नो फन फैलाउनु पर्दछ। उसमा विष छ या छैन त्यो कसैलाई थाहा हुँदैन, तर उसले आडम्बर देखाउनाले मानिस भयभीत भने अवश्य हुने गर्दछ। भाग्यको महिमा अपरम्पार हुने गर्दछ। त्यसले निर्धन अर्थात् भिखारीलाई पनि क्षणभरमा राजा बनाउन सक्दछ अनि राजालाई कंगाल। त्यस्तै भाग्यकै कारणले धनवान व्यक्ति निर्धन बन्दछ भने निर्धन व्यक्ति धनवान पनि बन्दछ। जुन व्यक्तिमा कुनै पनि प्रकारको भित्री योग्यता हुँदैन अर्थात् जो व्यक्ति भित्रबाट खाली हुने गर्दछ, बुद्धिहीन हुने गर्दछ, त्यस्तो व्यक्तिलाई कुनै पनि प्रकारको उपदेश दिँदा त्यस प्रकारले व्यर्थ हुने गर्दछ। जस्तो प्रकारले वनमा आउने चन्दनको सुगन्धको स्पर्शले न त बाँसमा सुगन्ध भरिने गर्दछ न त त्यो चन्दन नै बन्न सक्दछ। यद्यपि मानिस सिंह अनि बाघ आदि हिंस्रक जनावरहरू भएको वनमा बास बस्न किन नपरोस्, कुनै रुखमा आफ्नो घर बनाएर बस्न किन नपरोस्, रुखको पात अनि फल खाएर जीवन गुजारा गर्न किन नपरोस्, परालको ओछ्यानमा किन सुत्न नपरोस्, रुखको बोक्राको फाटेको पुरानो लुगा लगाउन किन नपरोस्, तर आफ्नो भाइ बन्धुहरूमा धन रहित भएर जीवन बिताउन नपरोस्। दान आदि कर्म गर्ने इच्छा, मधुर भाषी, धैर्य अनि उचित अथवा अनुचितको ज्ञान, यी चार गुणहरू मानिसमा स्वाभाविक रूपबाट हुने गर्दछ। अभ्यासबाट यिनीहरूलाई प्राप्त गर्न सकिँदैन। हात्ती ठुलो शरीर भएको हुने गर्दछ, तर त्यसलाई एउटा सानो अंकुशद्वारा बसमा राख्न सकिन्छ। दियो बाल्नाले अन्धकार नष्ट हुने गर्दछ, तर पनि अन्धकार भन्दा दियो धेरै सानो हुने गर्दछ। हतौडाको चोटले ठुलो भन्दा ठुलो पर्वत भत्काउन सकिन्छ, तर पनि हतौडा पहाडको आकारको तुलनामा मामुली हुने गर्दछ। त्यसैले प्रत्येक वस्तु आफ्नो तेजको कारणले बलवान हुने गर्दछ। बलवान हुनको लागि लामो अनि चौडा भएको शरीर भएर कुनै अर्थ राख्दैन। उसैको घर सुखी हुन सक्दछ जसको पुत्र अनि पुत्रीहरू राम्रो बुद्धि भएको हुन्छ, जसको पत्नी मृदुभाषिणी हुन्छ
जोसँग परिश्रम हुन्छ, इमान्दारीसँग कमाएको धन हुन्छ, राम्रो मित्रहरू हुन्छ, आफ्नो पत्नीप्रति प्रेम अनि अनुराग हुन्छ, नोकर चाकर आज्ञाको पालन गर्ने खालको हुन्छ, जुन घरमा पाहुनाहरूको आदर सम्मान हुन्छ, भगवानको आराधना हुन्छ, जो व्यक्ति दोस्रो स्त्रीहरूलाई माताको समान हेर्दछ अनि व्यवहार गर्दछ, अरूको धनलाई माटोको थुप्रोसरी सम्झन्छ अनि संसारको सबै प्राणीहरूलाई आफ्नो आत्माको समान हेर्ने गर्दछ भने वास्तवमा उसैले नै यथार्थ देख्दछ।